नमस्कार, कार्यक्रम आवर जेनेरेसनमा स्वागत छ। म हिरा सुलुप्चन। दर्शक महानुभावहरू, कार्यक्रम आवर जेनेरेसनमा हामीले विभिन्न क्षेत्र विधाका हस्तीहरूलाई निम्ताउने गर्छौँ र कुराकानी गर्ने गर्छौँ, बहस गर्ने, छलफल गर्ने गर्छौँ। र आज हामीले विशेष गरेर एकजना नवगायक, उहाँले लामो समय सङ्घर्षमै बिताइराख्नु भएको छ र त्यहाँबाट आफ्नो क्षेत्रलाई, आफ्नो गायनलाई अझ फराकिलो तरिकाबाट अगाडि उठाउँदै गर्नुभएका एकजना गायक आजको कार्यक्रमको अतिथि हुनुहुन्छ। गायक सुनाम गोपाल तामाङ, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, कार्यक्रममा स्वागत छ। हजुर नमस्ते। हजुर एकदमै आरामै छु। केमा व्यस्त हुनुहुन्छ? आजकल त्यही अलिकति गीत सङ्गीतकै क्षेत्रमा अलिकति आफ्नो पहिचान बनाउनु लागि दौडधुप गर्दैछु। यहाँको पृष्ठभूमिबाट जाउँ, यहाँ कहाँ जन्मिनु भएको? म चाहिँ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका तारीभिरमा जन्मेको। मेरो पुर्खौली नै यति नै हो। यहाँको भनौँ न गायन सुरुवात कति वर्षबाट सुरुवात गर्नुभयो? गायन क्षेत्र अब हुन त प्रायःले सबैले सानैदेखि नै भन्ने रुचि एउटा आफ्नो दर्शाउँछ। म पनि त्यस्तै नै हो। अब सानैदेखि रुचि राख्ने गीत सङ्गीतमा धेरै नै, जसले गर्दाखेरि अब मलाई गीत गाउने एउटा हुन्छ नि आफ्नो खुबीहरू हुँदै जाँदाखेरि अहिले चाहिँ अब अफिसियली रूपमा चाहिँ गीत गाउँदै थालेको चाहिँ मैले लगभग त्यस्तै 2-4 वर्षै भयो भनौँ। अफिसियली चाहिँ मैले गीत निकालेको चाहिँ ठ्याक्कै यहाँलाई अब म गाउन सक्छु, गाउनको लागि म सक्षम भएँ भनेर पेसागत रूपमै होइन पछिल्लो समय गायनलाई नै अँगालिरहनु भएको चाहिँ ठ्याक्कै कति सालबाट? पेसागत रूपमै भन्नाले पनि अब एउटा मेरो अब इच्छाले चाहिँ म गीत गाउँछु अब भन्ने लागेको चाहिँ लगभग त्यस्तै इच्छा त 12-13 वर्षदेखि हुँदाखेरि नै मलाई एकदमै इच्छा थियो, तर त्यो बेला प्लेटफर्म पाइएन होइन। आफूले पनि अब कहीँ कतै गएर अब गीत गाएन भन्ने किसिमको त्यो अवस्था पनि थिएन। अहिले आएर चाहिँ पुरा हुँदैछ। जे होस्, त्यो इच्छाहरूलाई पुरा गर्ने क्रममा होइन यहाँ सङ्गीत क्षेत्रमै आबद्ध भएर काम गर्दै आइराख्नु भएको छ होइन। यहाँले जुन चिज जति बेलादेखि होइन सिक्दै आउँदाखेरि होइन यात्रा गर्दै आउँदाखेरि होइन सङ्गीत र जीवनमा के भिन्नता पाउनुभयो? सङ्गीतले जीवन जिउन सिकाउँछ भन्ने जस्तो मलाई लाग्छ है। सङ्गीत नै राम्रो एउटा मैले चाहिँ मेरो विचारमा चाहिँ सङ्गीत धेरै राम्रो चाहिँ एउटा कला, एउटा जीवन जिउने एउटा जस्तो चाहिँ म सोच्छु। जुन जसरी तपाईँ आफ्नो एउटा भोगाई जसरी तपाईँ सङ्गीतमा छिर्नुभयो होइन, तपाईँले सङ्गीत नै भनेर चाहिँ कसरी परिभाषित गर्नुहुन्छ होइन, त्यसको परिभाषाको रूपमा लिँदाखेरि चाहिँ? अब सङ्गीतलाई परिभाषा मैले गर्दाखेरि सायद त्यति उचित नहोला, किनभने सङ्गीत होइन आफूले जति जान्नुभयो, जति अनुभव लिनुभयो त्यो आधारमा भन्न पाइन्छ। हजुर सङ्गीत जे होस्, अब म यति बुझ्छु कि सङ्गीत को परिभाषा भन्दा पनि सङ्गीत मैले बुझेको भन्दा नि माथिको चाहिँ एउटा कुरो हो भन्ने चाहिँ मलाई लाग्छ है। हजुर जस्तै बच्चामा भनौँ होइन सानो बेला हजुर तपाईँलाई होइन के बन्ने इच्छा थियो? कि गायक नै बन्छु भन्ने थियो कि अथवा फरकमा होइन केही हुन्छ नि त, कुनै डक्टर इन्जिनियर यस्तो बन्छु भन्ने एउटा सपना होला, तपाईँको चाहिँ ठ्याक्कै म गायक नै बन्छु भन्ने थियो? गायक बन्छु भन्ने नै थियो, गीत गाउँछु भन्ने नै थियो। मलाई चाहिँ एकदमै प्रबल इच्छा सानैदेखि नै। पहिलो गीत चाहिँ कति सालमा रेकर्ड गर्नुभयो? पहिलो गीत कति साल भन्दै लगभग आज 77 भनेपछि यो 2075 सालको समयमै हो मेरो पहिलो गीत रेकर्ड चाहिँ। यहाँको शब्द, यहाँकै सङ्गीत अथवा के छ? होइन, शब्द सङ्गीत अरूकै हो, मैले मात्र स्वर दिएको मात्रै हो। यो गीत हामी एक टुक्रो सुन्न सक्छौँ?
हजुर अवश्य सुन्न सक्नुहुन्छ। ए कान्छी तिम्रो त्यो मायाले भए भुतुकै बरिलाई लाई लाई तिमीले साथ दिनु है आकाशैमा चिल उड्यो फनन मेरो माया छ छैन भनन अरे मेरो माया छ छैन भनन। यो गीतको चाहिँ शब्द सङ्गीत चाहिँ हाम्रो आशुसिल लामाजीको चाहिँ हो। मैले उहाँकै गीत सङ्गीतमा मैले पहिलो रेकर्ड गर्न पाएँ मैले। सुरुवाती चरणमा होइन पहिलो गीत रेकर्ड गर्नको लागि कतिको चुनौतीपूर्ण रहेछ होइन, कतिको त्यो ठाउँमा सङ्घर्ष गर्नु पर्यो, के छ यहाँको भोगाई? चुनौती नै भन्नुपर्छ यसको लागि है हिरोजी। अब यसमा चाहिँ मलाई मेरो भोगाइहरू अलिकति छ, यसमा अलिकति समेटिएको छ। अब चुनौतीपूर्ण नै रह्यो र यसले मलाई जीवनमा अलिकति एउटा भोगाई, एउटा शिक्षा पनि दियो। यो जुन गीत रेकर्ड गर्दै गर्दाखेरि जुन आफूले कसरी चाहिँ लिनु पर्दो रहेछ, सङ्गीतलाई चाहिँ कसरी चाहिँ मैले लिएको रहेछु, वास्तवमा के रहेछ चाहिँ के चाहिँ हुनु पर्दो रहेछ भन्ने किसिमको मैले लेसन चाहिँ मैले यो पहिलो गीतको रेकर्डबाट चाहिँ मैले धेरै नै लिएको छु। हजुर जस्तै भनौँ न नयाँ बेला होइन, पत्याउन गाह्रो होला अनि एकदम चलिसकेको भनौँ अलिकति अग्रजले जुन बेला म गीत गर्छु भनेर तपाईँ त्यहाँसम्म एउटा आफ्नो इच्छा शक्तिलाई लिएर आफ्नो गीतलाई लिएर जानुहुन्छ, उहाँहरूको हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ होइन? कतिको पत्यारो हिसाबले चाहिँ लिनु हुँदो रहेछ अथवा के छ त्यो बिचको होइन दूरी होइन, त्यो बिचमा चाहिँ उहाँहरूले कसरी चाहिँ होइन अब एउटा नयाँलाई ट्रेन गर्नु हुँदो रहेछ, यहाँको के छ त्यो भोगाइ चाहिँ? मैले पनि यही गीत आफूले अब गाउने नै भएपछि अब चलिरहेकै गीत सङ्गीतमा अब अलिकति अब्बल र अलिकति ठाउँ पाइसके व्यक्तिहरूसँग मैले सङ्गत गर्दै गर्दाखेरि पनि मैले आशुसिल लामाजीसँगै मैले सबैभन्दा पहिला काम गर्ने मौका पाएको थिएँ र मैले उहाँले एउटा सानो रिक्वेस्ट गर्दाखेरि उहाँले मलाई इजिली एप्रिसिएट गर्नुभयो। खासै त्यति धेरै चाहिँ गाह्रो अप्ठ्यारो चाहिँ मान्नु भएन। एउटा भोइस टेस्ट चाहिँ लिनुभयो। भोइस टेस्ट लिनुभएपछि ल ठिक छ भाइले गाउन सक्ने रहेछ, म मिलाउँछु नि त भाइले गीत, भाइको स्वरलाई म्याच हुने खालको भन्ने हिसाबको चाहिँ उहाँको कुरो रहेपछि त्यसरी नै मेरो गीत चाहिँ रेकर्ड भयो। जस्तै नयाँ मान्छेलाई त फसाउने पनि गर्छन् धेरै ठाउँमा, त्यो सुन्छौँ पनि हो पनि मैले पनि भोगेको छु। यहाँले चाहिँ त्यो भोग्नु परेको परेन? अब यसमा के छ भन्दा अब हुन त अब आफू कुनै पनि कम्पिटिसनको माध्यमबाट नआइसकेपछि आफू डाइरेक्ट आफ्नो नामबाट चाहिँ डाइरेक्ट नै गीत गाउनु पर्दाखेरि कसैको माध्यमबाट त्यसमा अलिकति लगानी कुरा आउँछ। लगानी कुरामा चाहिँ अलिकति आफूले नगरिसकेको काम भएको कारणले गर्दाखेरि पनि अलिकति कता कता लगानी धेरै गएको हो कि भन्ने किसिमको आफूले नजानेर नबुझेर त्यस्तो चाहिँ लाग्दो रहेछ होइन। कतिपय अवस्थामा मलाई त्यो पनि फिल भएको पनि हो। जस नयाँलाई धेरै किसिमको घटनाहरू भएको छ यसमा, अलिकति म यसमा पनि आफूले पनि म त्यसमा राख्न चाहन्छु। मलाई पनि यस्तो भएको छ त्यो होइन, फसाउने कामहरू होइन, खुट्टा तान्ने कामहरू होइन, नयाँलाई त भनौँ न त्यति मन चाहिँ दुख्दो रहेछ दुख्दैन रहेछ, के छ यहाँको अनुभव? होइन, मन दुख्ने भन्दा पनि मेन कुरो बजेटको कुरा हुन्छ, पैसाको कुरा हुन्छ। गीत गाउने चाहनाले गर्दाखेरि सबैसँग भएर गीत गाएको हुँदैन होइन। आफूले सुरुमा लगानी गर्नु पर्दाखेरि कि कसरी कहाँबाट कुन माध्यमबाट पैसा लगानी गर्यो भन्ने कुरा जो व्यक्तिले नयाँ एउटा कलाकारलाई गीत गाउन दिइन्छ उसले सोध्दैन नि त। उसले त यति ल्याऊ, यतिमा यति पैसा दिइसकेपछि गीत रेकर्ड हुन्छ भनेर उसले भनिदिन्छ। भनिसकेपछि त अब गीत गाउने चाहनाले त उसले त जसरी हुन्छ अब कहाँबाट साथीभाइबाट हुन्छ कि सरसापट्टि अब आफूसँग नहुँदाखेरिको अवस्थामा त त्यही त हो माध्यम। अनि त्यो हुन्छ अब त्यो त्यसरी चाहिँ गर्दाखेरि अलिकति कता कता गाह्रो महसुस मैले नै गरेको थिएँ त्यो बेला गरेको। जस्तै भनौँ न नयाँलाई होइन एउटा मिडियाले सपोर्ट पनि गर्नुपर्छ हजुर र मिडियाले कतिको सपोर्ट गर्ने गर्यो भने जुन बेला तपाईँ आफ्नो एउटा गीत लिएर आउँदाखेरि मेरो गीतको न्युज बनाइदिनुहोस्
होइन यो खालको हुन्छ नि हजुर। प्रमोसनको लागि कतिको सपोर्ट प्रमोसनको लागि मिडियाले चाहिँ सपोर्ट गरेको पाइयो अथवा मिडियाभित्र पनि होइन विभिन्न तरिकाले हुन्छ कसैले पैसा लिने पनि गर्छन् होइन हजुर, सबै मिडियाले नहुन सक्छ हजुर। तर केही मिडिया कर्मी साथीहरूले त्यो पनि गरेको पाउँछौँ यो चिज चाहिँ तपाईँले भोग्नुभयो कि भोग्नु भएन मैले भोगेको छु मैले यो एकदमै एउटा यादगार एउटा क्षणै रहेको छ मलाई यो जुन किसिमको मेरो गीत लन्च भइसकेपछि मिडियामा लैजाउँ न भन्ने हिसाबको मैले कुरा मैले जब ऊ भइसकेपछि मिडियामा त लाने तर मिडिया लानुको लागि पनि एउटा मिडियाकर्मीको एउटा बिचको पात्र चाहिँदो रहेछ हेर्नु चाहिँ हुँदो रहेछ अब त्यो बिचको पात्रले अब ल तपाईँको गीत यस्तो यस्तो चाहिँ भइसकेर चाहिँ ल तपाईँको गीत चाहिँ म एउटा पत्रिकादेखि लिएर मिडियामा यसरी छाइदिन्छु यसरी पुर्याइदिन्छु भन्ने हिसाबले मलाई पनि एउटा डिल चाहिँ भएको थियो त्यो डिल त भयो डिल अनुसारले डिल पनि गरेको हो मैले तर डिल त गर्यो काम चाहिँ गर्दिएन त्यहाँ पनि यसरी फसिएको छु म तपाईँ आज होइन यो ठाउँसम्म आइपुग्नु भएको छ हजुर। होइन त्यो भइरहँदाखेरि तपाईँ यो चिजलाई होइन कसरी लिनुहुन्छ र तपाईँ अब होइन त्यो हिजोको एक चरणभन्दा अर्को चरणमा त पार गरिसक्नु भयो नि त तर गर्दै जाँदाखेरि हामीलाई अनुभव पनि लिने हो अब नयाँ नै पुरानो हुने हो होइन हिजो तपाईँ नयाँ थियो होला तर आज त्योभन्दा एक स्टेप पुरानो भइसक्नुभयो तपाईँको ठाउँमा भोलि एकजना नयाँ आउनुहुन्छ तपाईँ के सुझाव दिनुहुन्छ अब मेरो व्यक्तिगत सुझाव चाहिँ नयाँ जो आफूलाई यो सङ्गीत क्षेत्रमा अलिकति अगाडि लैजान चाहनुहुन्छ आफ्नो नाम स्थापित गर्न चाहनुहुन्छ यस्ता व्यक्तिहरूले चाहिँ अलिकति बुझेर सङ्गीतलाई अलिकति राम्रोसँग बुझेर अध्ययन गरेर लाग्नुपर्छ र कसैले पनि कसै व्यक्तिलाई सङ्गीतको क्षेत्रमा चाहिँ माथि पुर्याइन्छ है म ल भनेर कसैले पनि माथि पुर्याउन सक्ने यो ठाउँ होइन यो आफ्नो क्षमता र आफ्नो प्रतिभा छ भने आफैले पनि गर्न सकिन्छ र कसैको पछि लागेर चाहिँ म नाम कमाउँछु भनेर चाहिँ नलाग्नुहोस् भनेर चाहिँ म चाहिँ आग्रह गर्न चाहन्छु हजुर फसिन्छ भनौँ न प्रतिभा भएको मान्छेहरू धेरैजना हुनुहुन्छ जस्तै तपाईँ पनि एउटा राम्रो प्रतिभा भएको व्यक्तित्व नै हुनुहुन्छ र उहाँ तपाईँ जस्तो मान्छे एउटा प्रतिभा भएको मान्छे छायामा पर्नुको कारण चाहिँ के रहेछ अब छायामा पर्नुको कारण के हो भन्दा मेन त एक त कोसँग काम गर्ने फसिने डर हुन्छ होइन मेन समस्या त्यही हो होइन अब फेरि यो प्रतिभा फेरि धेरैजनासँग प्रतिभा छ अहिले धेरै लुकेको प्रतिभाहरू हामीले देखेको पनि छैनौँ भेटेको पनि छैनौँ छन् तर त्यस्ता प्रतिभाहरूले चाहिँ के छ भन्दा अब बिचरा कसैले अब त्यही माध्यम हुँदैन माध्यमभन्दा पहिला नै सबैभन्दा कुरो आर्थिक हुँदैन मेन कुरो आर्थिकले नै समस्या पार्छ र सपोर्टको मेन अहिले त मिडियाहरू धेरै छन् मिडियाले गर्दाखेरि नै धेरै व्यक्तिहरू अगाडि आइसकेका छन् रातारात चाहिँ नामी कलाकार नामी गायक पनि भइसकेका छन् सबैको भाग्यमा त्यो नहुँदो रहेछ त्यो चाहिँ मैले बुझेँ तपाईँको भाग्यमा चाहिँ के लेखा रहेछ मेरो भाग्यमा चाहिँ सङ्घर्ष नै छ र मैले यो भोग्नै पर्थ्यो भन्ने चाहिँ लागिरहेछ मैले यो भोग्नै पर्थ्यो होला र मैले भोगिरहेको पनि छु भोगि पनि सकेँ जस्तै तपाईँले भनौँ न रियालिटी सोहरू आइरहँदाखेरि होइन अब म यो तरिकाले गीत मात्र रेकर्ड गरेर आफ्नो लगानी गरेर म अगाडि नआउने भएँ रियालिटी सोहरू चलिरहँदाखेरि म यसमा भाग लिएर अगाडि आउँछु भन्ने सोचिराख्नुभयो कि भएन यो क्वेसन चाहिँ एकदम जेन्युन क्वेसन गर्नु तपाईँले है यो क्वेसनको आन्सर मलाई चाहिँ के दिन मन छ भने यो जुन किसिमको रियालिटी सोहरू हुन्छ नि जस्तै अब नामी रियालिटी सोहरू हाम्रो भइरहेको पनि छन् भइ पनि सकेको थिए अब त्यसमा त धेरै नै समस्या छन् हेर्नुहोस् है हामी त्यहाँ गएर नामको लागि एउटा आफ्नो चाहिँ एउटा पपुलारिटीको लागि त्यहाँ जाउँ भन्दाखेरि पनि त्यो क्षेत्र हामीले बुझ्यो भन्दा फरक र हामीले जाने भन्दा फरक चाहिँ क्षेत्र मैले पाएँ मेरो अनुभवले चाहिँ मैले कोसिस पनि गरेको हो र त्यो कोसिस गर्दै गर्दाखेरि मैले जति पनि जुन भित्री जुन कुराहरू मैले थाहा पाएँ त्यसले गर्दाखेरि मलाई त्यहाँ जान मलाई मेरो पाइला अघि बढेन फरक के चाहिँ पाउनुभयो संक्षिप्तमा बताउनु त्यो रियालिटी सो मेरो चाहिँ मेरो भोगाइअनुसारले र मैले जुन किसिमको मैले देखेँ प्रतिभालाई प्रस्फुटन गर्नको लागि भनेर चाहिँ कार्यक्रम चाहिँ चलाएको हुन्छ तर वास्तवमा त्यो एउटा प्रतिभालाई चाहिँ अगाडि ल्याउने चिनाउने होइन कि त्यो एउटा बिजनेस ओरिएन्टेड हो बिजनेसको लागि हो यो जोसँग पैसा छ त्यसले जित्ने हो पैसा छैन जतिसुकै ट्यालेन्ट होस् त्यसले जित्दैन भनेपछि
पैसै खर्च गरेर जित्नु छ भने किन रियालिटी सोमा जाने त हैन पैसै खर्च गरे किन नाम कमाउनु पैसै खर्च गरे भन्दा ठुल्ठुलो अवार्डै लिन पाइन्छ अहिले तर त्यसरी होइन पैसा तिर्यो भने कि कामले चाहिँ चिनाऊ बरु ढिलो होला बरु कामले चिनाऊ भन्ने चाहिँ मेरो धारणा चाहिँ मैले यसरी चाहिँ मेरो राखेर चाहिँ मैले रियालिटी सोतिर अलिकति पछाडि रहेर मैले गीत सङ्गीत क्षेत्रमा होइन ठिकै छ म यही पाटाबाट जान्छु अब केही होइन आज नभए भोलि होला होइन जस्तै बनाउन 2 वर्ष लाग्ने काम 4 वर्ष होला 4 वर्ष 8 वर्ष तर एक दिन सफलता हुन्छ भन्ने तरिकाले अगाडि बढिराख्नु भएको छ अवश्य अहिलेसम्म गीत चाहिँ कतिवटा जति गाउनु भयो मैले अफिसियली मेरो लन्च भिडियो सहितको गीत चाहिँ 2टा भयो त्यसमा अडियोसँग जोड्नुहुन्छ भने झन्डै 7वटा जति गीत चाहिँ मैले कम्प्लिटली गाइसकेको छु अहिलेसम्म जस्तै एउटा अडियो भिडियो गर्नको लागि कति खर्च लाग्दो रहेछ अडियो भिडियोको लागि अहिलेको कन्टेक्स्टमा भन्दाखेरि एउटा अडियो फाइनल अडियो तयार पार्नको लागि पनि मिनिमम पनि अब त्यही 40-50 हजारको रेसियोमा मिनिमम त्यो पनि त्योभन्दा हाई बजेटको पनि छन् अब त्यस पश्चात पनि भिडियोको लागि फेरि अब लाखौँ खर्चिनुपर्ने अवस्था छ किनभने चलेकै मोडल राख्नु पऱ्यो चलेको मोडलको डिमान्ड अब त्यही हो हैन अब लाखभन्दा मुनिको अब डिमान्ड हुँदैन अब त्यत्रो डिमान्डलाई हामीले एप्रिसिएट गरेर उहाँलाई हाम्रो चाहिँ भिडियोमा काम गर्नुहोस् भनेर डिल चाहिँ फिक्स गरेर काम गर्नुपर्ने हुन्छ फेरि त्यसपछि पनि फेरि अरू खर्चहरू धेरै थपिन्छन् त्यहाँ हैन अब जस खर्चिलो नै हुन्छ यो काम चाहिँ जुन तपाईहरुले खर्च गरिराख्नु भएको छ रिटर्न हुने सम्भावना चाहिँ के छ रिटर्न हुने सम्भावना धेरै नै कम छ र मेरो जति पनि काम छ अहिलेसम्म चाहिँ 0 रिटर्न हो हैन यो चाहिँ अहिलेसम्म चाहिँ रिटर्न कुनै पनि छैन र रिटर्न हुनले धेरै गाह्रो छ किन चल्नु पर्यो अब चल्नको लागि अहिले भनेको भ्युजको आधारमा छ कुरा सबै अब भ्युजले ट्रेन्डिङमा ल्याउँछ ट्रेन्डिङ जो भयो त्यही चल्यो त्यसले नै कमाउने हो त्यस्तो छ जस्तै म तपाईलाई जोडिहालेँ हजुर जस्तै अहिले युट्युब च्यानलमा जो ट्रेन्डिङमा छन् भ्युज बढी गएको छ यसलाई चाहिँ लोकप्रियता हैन सबैले रुचाएको भनेर मानिन्छ यो कतिको ठिक हो मलाई चाहिँ दुःख लाग्छ यो कुरामा दुःख लाग्छ किनभनेदेखि अहिलेको जमातमा सुन्ने कम भए हेर्ने धेरै भए अहिलेको जमात जुन दर्शक श्रोताहरूको जमात त्यसरी बढेको छ गीतलाई जसरी हुन्छ तडक भडक मसलादार नाच्ने हैन त्यस्तो किसिमको चाहिँ प्रवृत्ति अहिले फैलाइदिएको छ जसले गर्दाखेरि अब हत्तै चाहिँ अब ट्रेन्डिङमा आइसकेपछि त्यो भाइरल जब हुन्छ अब गीतको भाव जेसुकै होस् चिसो बियोर भन्योस् कि अब हुन्छ नि अब अक्रम बक्रम जेसुकै भनोस् चल्यो भने भयो जसले गर्दाखेरि एउटा साँच्चै नै गीत सङ्गीतलाई माया गरेर यो सङ्गीत क्षेत्रलाई चाहिँ आफू चाहिँ सदा रहिरहने हिसाबले चाहिँ जुन सदाबहार रहिरहने जुन गायकहरू हुनुहुन्छ पहिला पनि धेरै हुनुहुन्थ्यो अहिले पनि धेरैजना हुनुहुन्छन् उहाँ जस्तो व्यक्तिहरूलाई इभन म आफैले पनि धेरै गाह्रो छ यस्तो माहौलमा यस्तो जमातमा चाहिँ जस्तै यहाँ भाइरलको पछि चाहिँ लाग्नु भयो कि भएन के छ भाइरलको चलन छ होइन मलाई अफर आयो भाइरल नै भनेर मलाई अफर आयो ल गोपालजी तपाईँ पनि अब राम्रो स्वरको हुनुहुन्छ गीत पनि राम्रो गर्नुहुँदो रहेछ ल एउटा गीत चाहिँ अब भाइरलै हुने गीत गाउनु पऱ्यो भन्ने हिसाबको मलाई सङ्गीतकारज्यूहरूबाट धेरै नै अफर पनि आएको हो हैन जो ट्रेन्डिङमा जो भाइरलमा हुनुहुन्छ उहाँहरूसँग चाहिँ डुएटमा गाउनुहोस् सोलोमा गाउनुहोस् बरु डुएटमै गाउनुहोस् न भन्ने हिसाबको चाहिँ कुरा आएको हो म बरु गीत लेख्दिउँ होला सिर्जना म गरिदिनु भने तर भाइरल हुनु ठुलो कुरो होइन कलाकार बाँचिराख्नु कलाकार सदाबार रहिरहनु चाहिँ ठुलो कुरा हो जस्तो मलाई मेरो विचारमा चाहिँ लाग्छ भाइरल त के हो र आज के एउटा साधारण के टपिकमा अब हामी केही भिडियो बनाएर चाहिँ गरिदिउँ भाइरल त भइगयो नि हैन भाइरल हुने गीतै किन गर्नु पर्यो र जस्तै यहाँले हैन गाउँदै जाँदाखेरि गाएर जीवन चलाउन हैन जीवनयापन गर्नको लागि कतिको चुनौतीपूर्ण रहेछ कतिको सजिलो छ यहीँबाट गाएर नै हैन जीवन धान्न सजिलो छ कि छैन के छ एकदमै गाह्रो छ यो क्वेसनमा चाहिँ के भन्न चाहन्छु भनेदेखि म एउटा सफल आरोही पर्वत आरोही म त्यहाँ पुगिसकेपछि
उभिरहेर म त्यहीँ बस्छु भन्ने किसिमको जति गाह्रो छ नि मलाई, म उभिरहेर त्यहीँ बस्न सक्छु भन्ने किसिमको जुन उहाँको जुन सोच जति गाह्रो हुन्छ नि त्यो बस्नलाई, त्यति गाह्रो छ यो सङ्गीत क्षेत्रमा टिकेर म यसरी नै गइरहेको छु भन्ने हिसाबको धेरै गाह्रो छ। किनभने सङ्गीत क्षेत्र नै कम छ कि बजारै कम छ। किन बजार साँच्चीकै कम हो कि त्यो बजार चाहिँ बनाउन नसकेको? नेपालको सङ्गीत नेपालभित्र मात्रै सीमित रह्यो कि, जहाँ जहाँ नेपाली छन् त्यहाँ सुन्ने त होला हुने चाहिँ, तर हाम्रो नेपाली गीत सङ्गीत नेपाली बाहेक र नेपाल बाहेक चाहिँ अन्त कहाँ सुनेको देख्नु भएको छ त? खै हेर्नुहोस् त, हो नि होइन? सङ्गीत क्षेत्रको एकदमै बजार कम छ, त्यसमा पनि अब विकृति धेरै छ। तर मलाई जहाँसम्म लाग्छ जुन पेसा गरे तापनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ ठुलो अपेक्षा राख्यौँ कि जस्तो पनि लाग्छ मेरो आफ्नो व्यक्तिगत विचारमा तपाईँलाई भन्नुपर्दा। जस्तै एउटा गाएर चाहिँ होइन अब जीवन धान्न गाह्रो छ भन्नुहुन्छ, तर एउटा हात छ भने त्यहाँबाट 5वटा औँला छ कि 5वटा बाटो जाने छ नि त होइन? तर हामीले चाहिँ के रोज्छौँ भने एकैचोटि होइन एउटा घर बनाउने छ भने जगदेखि नबसालिकन छानाको कुरा खोज्छौँ, अनि एकैचोटि जगै राम्रोसँग नबसालिसके पछाडि त गाह्रो हुने न त हो होइन? यसमा तपाईँलाई मैले किन जोड्दैछु भन्दा यता होइन तपाईँले सङ्गीतको ज्ञान कतिको लिनु भएको छ होइन? सङ्गीत सिक्नु भएको छ कि छैन के छ? हजुर हजुर, सङ्गीत मैले औपचारिक रूपमा मैले सङ्गीत सिकेको चाहिँ छैन। यसमा चाहिँ मैले अब मैले यो कुरो भन्नै पर्छ होइन? जति पनि मैले गाएको छु, जति पनि मैले गाउन सक्छु, यो मेरो एउटा अनुभव। गीत सुन्दै जाँदा गुनगुनाउँदै जाँदाखेरि जुन किसिमको हुन्छ नि आफूमा चाहिँ गीत गाउन सक्छु है भन्ने किसिमको चाहिँ भइसकेपछि नै मैले गीत गाएको, तर औपचारिक रूपमा चाहिँ मैले गीत सिकेको चाहिँ छैन, सङ्गीत सिकेको चाहिँ छैन। हजुर त्यसरी गायक भए पछाडि कतिको अवसर पाउनुभयो? गायकहरूको अवस्था के छ? अवसरकै हिसाबमा चाहिँ कुरो गरौँ भने अवसर मैले अहिले पाएको छैन भन्छु म चाहिँ। अवसर पाउनुको लागि पनि फेरि त्यहाँ धेरै कुराहरू हुँदो रहेछ होइन? चिनाजानाको अलिकति जोसँग जो नजिक छ त्यस्तो किसिमको चाहिँ कुरा हुँदो रहेछ। अब त्यो हिसाबले पनि अलिकति म अवसरमा चाहिँ पछि नै छु अझै पनि। जस्तै होइन राम्रालाई होइन हाम्रालाई छानिरहँदाखेरि होइन यो चिजले चाहिँ कतिको मान्छेलाई असर गर्दो रहेछ के छ? जस्तै यहाँले भन्नुभयो यहाँको प्रतिभा छ होइन, यहाँ लिङ्कको कुरा आइसके, सम्बन्धको कुराहरू आए होइन, आफ्नो कुराहरू आए, कहिले चाहिँ पाउला क्या हाम्रो नेपालमा होइन? विभिन्न क्षेत्र विधमै होस् होइन, राम्रोले अवसर चाहिँ कहिले पाउला? त्यो दिन जुट्ला? होपफुली अब मान्छे अब सकारात्मक सोच्नुपर्छ भन्ने छ होइन? अब गाह्रो त गाह्रै छ, त्यही पनि आशा चाहिँ के लाग्छ भनेदेखि कुनै एक दिन त यस्तो दिन फेरिएला कि जसले गर्दाखेरि असल व्यक्ति र असल स्रष्टाले ठाउँ पाउने एउटा दिन त कसो नआउला भन्ने किसिमको एउटा आशावादी पनि छु म र सकारात्मक पनि छु। यो कुरामा चाहिँ पक्कै आउँछ त्यो दिन। जस्तै यहाँसम्म यात्रा गर्दाखेरि होइन आफूले बिर्सन नसक्ने क्षणहरू छ, त्यस्तो बनेको छ जुन होइन कति राम्रो काम भयो होला, कति नराम्रो भयो होला होइन, कतिसँग राम्रो सम्बन्ध जोडियो होला, कति जोडिएको सम्बन्धहरू फाटे होला, यस्तो क्षणहरू केही छ? सङ्गीतकै क्षेत्रमा हिँड्दै गर्दाखेरि आफ्नो सङ्घर्षको क्रममा मैले धेरै यस्ता व्यक्तिहरूले भेटेको छु जसले गर्दाखेरि म त्यो क्षणलाई सम्झिन पनि अलिकति लाग्ने किसिमको चाहिँ मेरो क्षणहरू छाना चाहिँ। र कतिपय व्यक्तिहरू यस्तो व्यक्ति पनि भेटेको छु जसले गर्दाखेरि म आफूले आफूलाई एउटा गायक भनेर चिनाउनको लागि म सक्षम पनि भएको छु। त्यस्तो व्यक्तिहरू पनि मैले भेटेको छु। अब छन् धेरै त्यस्ता एउटा हुन्छ नि एउटा जीवनमा स्मरणीय रहिरहने किसिमकाहरू धेरै छन्। आज म यहाँसँग यसरी कुरा गरिरहँदाखेरि तपाईँ र मेरो पहिलो भेटको मलाई सम्झना आयो होइन। जुन बेला तपाईँ र म भेटेको थिएँ, म एउटा क्यामेराम्यानको रूपमा पुगेको थिएँ, तपाईँको अन्तर्वार्ता हुँदै थियो। त्यो बेला तपाईँले मसँग न त बोल्नुभयो होइन, नबोली गएको मान्छे एक्कासी आज होइन टेलिभिजनको सेटमा तपाईँलाई उभ्याएको छु होइन, तपाईँलाई कस्तो लागिरहेछ होइन। त्यो बेला तपाईँले मलाई पत्ताउनु भएको थियो कि थिएन यसरी होइन, प्रोग्राम चलाउँदो रहेछ है यो केटाले पनि त्यो साथीले पनि खालको त्यो बेला कस्तो त्यो भान भएन तपाईँलाई?
अहिले आएर चाहिँ मलाई के फिल भयो भन्दा एउटा सठिक एन्सर यसको मैले सुनेको थिएँ यो कुरा किताबको अगाडिको खोल मात्रै हेरेर कुनै पनि कुरो बुझिन्न भित्र पल्टाएर पढ्नै पर्छ भन्ने किसिमको त्यो बेलाको कुरा चाहिँ के भन्दा मैले तपाईँलाई भेटेँ देखेँ तर त्यो बेला कुनै रेस्पोन्स पनि भएन हामी बिच होइन बोलचाल पनि भएन त्यो भनेको मैले तपाईँलाई एउटा एज अ किताबको रूपमा बाहिरबाट मात्रै हेरेछु अहिले भित्रै चाहिँ जुन किसिमको चाहिँ पाठ मैले पढ्दै जाँदाखेरि तपाईँ यो किसिमको अब्बल व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यसरी चाहिँ मैले अब भर्खरै महसुस भयो अब अहिले त सँगै पनि अब इन्टरभ्यू हजुर स्वयंले लिँदै हुनुहुन्छ होइन एकदम खुसी लागेको छ र मलाई एउटा अनौठो पनि एउटा फिल भएको छ होइन जिन्दगीको हरेक चिजले मान्छेलाई हरेक तरिकाबाट प्रस्तुत गर्दछ होइन एउटा राम्रो कामसँगै नराम्रो काम जोडिएको हुन्छ भने नराम्रोसँगै राम्रो काम जोडिएको पनि छ मैले पनि अध्ययन गरेको थिएँ कुनै दिन म यो व्यक्तिलाई पनि इन्टरभ्यू गर्छु अन्तर्वार्ता लिन्छु मैले त्यो बेला मनमा लिइसकेको थिएँ र त्यो आज हामीले काम गरिरहेको पनि छौँ म यहाँलाई सङ्गीत जोड्न चाहन्छु एउटा गायक बन्नको लागि होइन कस्तो खालको गुणहरू हुनुपर्छ त्यसमा कस्तो खालको ज्ञान हुनुपर्छ जस्तो लाग्छ यहाँलाई हुन त मैले अघि नै भनिहालेँ म औपचारिक रूपमा ज्ञान हासिल गरेको व्यक्ति त होइन तैपनि मेरो व्यक्तिगत बुझाएर भोगाएको अनुसारले हेर्दाखेरि सङ्गीतलाई बुझ्नै पर्छ र सङ्गीत सिक्नै पर्छ सिकेको हुनैपर्छ र त्यसको लागि म कोसिसरत छु म सङ्गीत अब सिक्ने क्रममा छु बिस्तारै सिक्दै जाने र यो क्षेत्रमा अलिकति बुझेरै लाग्ने अझै पनि भन्ने किसिमको चाहिँ मेरो चाहिँ सोच छ र अर्को एउटा सङ्गीतकर्मी भइसकेपछि एउटा सङ्गीतकर्मीमा हुनुपर्ने गुण चाहिँ मैले एक त अध्ययन नै भइहाल्यो त्यसपछि भनेको एउटा आफूभन्दा सिनियरलाई एउटा रेस्पेक्ट गर्ने होइन जुन हुन्छ नि अब आफूभन्दा धेरै अब चलिसकेको पुरानो होस् र नयाँ नै किन नहोस् होइन उमेरले तलमाथि पऱ्यो भने केही फरक परेन आफूभन्दा सानो पनि यदि ऊ आफूभन्दा अगाडि गइसकेको छ भने उसले मान्नुपर्छ एज अ रेस्पेक्ट उसलाई दिनुपर्छ होइन जो होस् सङ्गीतलाई त्यसै हिँड्नुपर्छ आफू मात्रै ठुलो मेरै मात्रै राम्रो भन्ने किसिमको चाहिँ गुण भइदियो भने कुनै पनि किसिमले फाइदा हुँदैन भन्ने चाहिँ मलाई लाग्छ किनभने जो समग्र रूपमा चाहिँ यही हो यहाँको जिन्दगीको यो मोडमा गीत एक टुक्रा सुन्न सक्छौँ हामी हुन्छ नि हस् जिन्दगीको यो मोडमा मैले तिमीलाई भेटेँ कल्पनाको सारा खुसी तिमीमा नै देखेँ म पनि त रहेछु भाग्यमानी मैले तिमीलाई पाएँ बिर्सिएर म आफैलाई तिमीमा नै हराएँ यस्तो हो गीत चाहिँ गीत गाउन कतिको सजिलो छ गीत गाउन सजिलो पनि छ गाह्रो पनि छ हिरोजी त्यति सजिलो पनि छैन जति सोच्नुहुन्छ अरू साथीहरूले गाह्रो छ यहाँ गायक बन्ने सपना धेरैको छन् धेरैको त्यो चर्चा कमाउने सबैको मन छ चर्चा पाउनको लागि के चिज चाहिँ बढी मात्रामा आवश्यकता पर्छ जस्तो लाग्यो यहाँलाई अहिलेको यो जुन ट्रेन्ड छ जुन अब के भन्ने अब कम्पिटिसन छ कि अहिले त को राम्रो भन्दा पनि को भाइरल हुने चाड हो होइन कुन माध्यमबाट भए पनि जुनै माध्यमबाट भए पनि भन्ने छ होइन त्यो भइसकेपछि अब खै यो बुझ्नै नसक्ने कुरा छ अहिले त यो चर्चाको कुराले गर्दाखेरि भाइरलको कुराले गर्दाखेरि गाह्रो छ आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि हजुर आफूलाई होइन कुन ठाउँमा पाउनुहुन्छ तपाईँले जस्तै एउटा ऱ्याङ्किङको हिसाबमा जाने हो भने ऱ्याङ्किङको हिसाबले भन्दा पनि एउटा तपाईँ सङ्घर्ष गर्दै गरेको एउटा गायक हो होइन तर एउटा सङ्घर्षभित्र पनि एउटा ऱ्याङ्किङ गर्नु पर्यो भने आफूलाई कहाँनिर पाउनुहुन्छ
जे होस् अब म आफूले चाहिँ के ठान्दछु भन्दा मलाई चाहिँ अब म हरेक विधाको गीत गाउन इच्छा लाग्ने र गीत गाउन सक्ने पनि म आफूले ठान्दछु। र ऱ्याङ्किङ त अब के भनौँ र अब ऱ्याङ्किङ यही भन्ने चाहिँ म सक्दिनँ होइन। यो त दर्शक श्रोताहरूले नै अब दिनुहोला भविष्यमा। अब जहाँसम्म लाग्छ मैले अहिले जुन जति पनि मैले गीत गाएँ, जति पनि मैले कला जुन सङ्गीत क्षेत्रमा मैले टाइम दिएँ, समय दिएँ, म आफूले चाहिँ धेरै नै सन्तुष्टि मानेको छु। त्यति नै हो हिरोजी। गीत सङ्गीतमा लागेर के पाउनु भयो, के गुमाउनु भयो, के सिक्नु भयो यहाँले? गीत सङ्गीतमा लागिसकेपछि मैले गुमाएँ भन्दा पनि धेरै चाहिँ पाएँ हिरोजी है। के पाएँ भन्दा मैले धेरै राम्रा व्यक्तिको साथ पाएको छु होइन। धेरै राम्रा व्यक्तिहरूसँग मैले काम गर्न पाएको छु होइन। जुन व्यक्तिहरूसँग मैले टिभीमा मैले हेर्न मात्रै पाउँथेँ, त्यस्ता चाहिँ अग्रज व्यक्तिहरूसँग मैले काम पनि गर्न पाएँ, चिन्ने मौका पाएँ। इभन हजुरहरू जस्तो व्यक्तिहरूसँग मैले यसरी इन्टरेक्ट गर्न पाइरहेको छु होइन। मैले गुमाएँ भन्दा पनि म पाएको चाहिँ म मान्दछु, ठान्दछु आफूलाई। अरू गायक गायिकाको गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ यहाँले? म सुन्छु। अघि हजुरले जुन किसिमले सङ्गीत सिक्नु भएको छ भन्ने किसिमको क्वेसन गर्नुभएको थियो नि, औपचारिक रूपमा मैले सङ्गीत नसिके तापनि मैले सङ्गीत कसरी सिक्यो त, नत्र त कसरी गीत गाउन जान्ने भयो त भन्ने क्वेसन आउँछ नि त। मैले यही पुराना गायकहरू जुन चलिसकेका, जुन एकदम राम्रा ख्यातिप्राप्त गायकहरूकै गीतहरूलाई सुनेर त्यही गीतलाई आफूले पनि नक्कल गरेर गाउन सक्ने भइसकेपछि त्यही माध्यमबाट मैले सिकेर आएको हो। मैले चाहिँ तपाईँ पुरानो काला झैँ गीत गाउने गायक गायिकाको रूपमा होइन आफूलाई मनपर्ने को हुनुहुन्छ र बढी मात्रामा कसको चाहिँ गुनगुनाउनुहुन्छ? मलाई सबैभन्दा नै एकदमै जुन म स्ट्रगल फेजमा मैले गीत सुन्दै गरेको सानैदेखि होइन। अब कतिपय गायकहरू त नाम पनि मलाई याद छैन, त्यति गीतहरू मैले सुनेको पुरानो तर ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब नाम त त्यही आउँछ। स्वर सम्राट हाम्रो नारायण गोपालदेखि लिएर स्वर सम्राट अरुण थापाजी जस्तो व्यक्तिहरू जस्तो होइन। अब फिल्ममा भन्नुहुन्छ भने अब सम्मुजित भास्कोटाकै जस्तो गीतहरू सुनेर हामी सिक्दै आएका होइन। अरू पनि त्यस्ता धेरै व्यक्तित्वहरू जुन गायक क्षेत्रमा चाहिँ आफूले अब्बल नै साबित गरिसक्नु भएका व्यक्तिहरू गीत सुन्दै मैले त्यही गीत सुन्दै सिक्दै त्यसैबाट आएको। स्वर सम्राट स्वर्गीय नारायण गोपाल प्रति सम्मान गर्दै उहाँको आवाजमा रहेको कुनै गीत सुन्न सक्छौँ बढी मात्रामा तपाईँलाई मनपर्ने? हजुर हुन्छ, म एउटा सटिक सुनाउँछु है त। हाम्रो स्वर्गीय स्वर सम्राट नारायण गोपालजीको एउटा ट्रिब्युट नै भनौँ न होइन र सानो। तिम्रो जस्तो मोटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भने, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मोटु मेरो पनि। सानो सटिक मात्रै भयो। कर्णप्रिय आवाज छ। थ्याङ्क यू। अहिलेको हाम्रो पुस्तामा भइरहँदा र आइरहेको होइन चलिरहेको होइन गायक गायिका यहाँलाई मनपर्ने कोही हुनुहुन्छ? अहिले बढी मात्रामा उहाँको गीत पनि तपाईँले गुनगुनाउनुहुन्छ? धेरै नै हुनुहुन्छ हुन चाहिँ, तर मलाई अलिकति बढी झुकाव चाहिँ कताबाट चाहिँ गजलतिर पनि छ है। गजल पनि म धेरै नै सुन्ने गर्छु, भारतीय होस् या नेपाली होस् म गजल पनि धेरै सुन्ने। र फिल्मी गीतमा अब अहिले एकदमै नामी चलेको कलाकारहरू हुनुहुन्छ। अब सिनियर नै भनौँ होइन, अब प्रताप दास जस्तो व्यक्ति, अब निशान भट्टराई, अब नेपाल आइडलबाट जो अगाडि छ बुद्ध लामा जस्तो जुन नेपाल आइडलले जितेका व्यक्ति हुनुहुन्छ, उहाँहरूको गीत म सुन्छु, एकदम रुचाउँछु उहाँहरूको गीत पनि म होइन। उहाँहरूको गीतमध्ये कुनै गीत गाउनुहुन्छ आज? प्रताप दासजीको गीत एउटा फोटो फेरीमा गीतको त्यो पनि सानो सटिक अंश मात्रै, किनभने लिरिक्स अलिकति पुरानो नहुन सक्छ। एकदमै मन परेको गीत, त्यही टाइटलले गीत गाउँछु म है त। फोटो फेरीमा
कहिले मिलन कहिले बिछोड माया पिरिममा फोटो फिल्ममा कहिले बिछोड कहिले मिलन माया पिरिममा। यो एकदमै मन पऱ्यो गीत। लिरिक्स फेरि अब पुरा म अहिले गाउन सक्दिनँ होला, त्यही भएर यो गीत अत्यन्तै मन पऱ्यो। जस मैले चाहिँ किन यो भन्न खोजेँ भन्दा म पुरानोदेखि अहिलेसम्मको चलिआएको जुन ट्रेन्डिङमा छ त्यो गीतसम्म पनि म सुन्छु। त्यो गीतबाट आफूले सिक्ने अवसर पाउँछु। यस्तो रहेछ ल, यसरी जानुपर्ने रहेछ भन्ने किसिमको म सिक्न पाउँछु, आफू पनि प्रेरित भएर जान सक्छु भन्ने मात्रै कुरा हो। अब दर्शक श्रोताले होइन गोपाल सोनामको सिर्जनाहरू होइन गोपाल सोनामको आवाजमा रहेका होइन केही गीतहरू भनौँ कस्तो खालको चाहिँ सुन्न पाउन सक्नुहुनेछ? मैले आफूले नै सिर्जना पनि गर्न खोजिरहेको छु र त्यो सिर्जनामा अब मेन त अहिले स्टेजमै गाउन मिल्ने र स्टेज चलाउन खालको दर्शकले झुमाउन मिल्ने खालको चाहिँ गीत मैले सिर्जना गर्न खोजिरहेको छु र त्यसमा पनि अझै पनि सकेसम्म अलिकति बिछोडिएका अलिकति पीर व्यथा समेटिएका गीत पनि मैले बनाउन खोजिरहेको छु होइन। त्यस्तो पनि मलाई अलिकति गाउने इच्छा छ। आफ्नै एउटा हुन्छ नि, आफ्नै शब्द होस्, आफ्नै एउटा सङ्गीत होस्, त्यसमा पनि मेरो सोच चाहिँ बनाएको चाहिँ मैले लोकसङ्गीत अब छिट्टै जहाँसम्म चाँडै नै म त्यो गीतहरू पनि सुनाउने छु। यहाँको जुन लोछार गीत एउटा यहाँको सुनेको छु होइन, मैले चाहिँ मङ्गल जाति भनेर चाहिँ बढी होइन मेरो दिमागको त्यही बस्छ। यो एक टुक्रा सुन्न सक्छु? ए हुन्छ नि, अवश्य म सुनाउँछु। हाम्रो आदरणीय सेलोका राजा, हाम्रा आदरणीय वरिष्ठ सङ्गीतकार अनि गायक चन्द्रकुमार दौनज्यूलाई म विशेष सम्झन चाहन्छु अहिले। उहाँकै सङ्गीतमा रहेको गीत र आदरणीय दाजु बुद्धवीर लामाज्यूको शब्दमा रहेको गीत मैले यो गीत गाउन चाहेँ। लोछार सम्बन्धी गीत चाहिँ हो। लोछारको यो कुन चाहिँ भन्नु तपाईँले? यो गीत मङ्गल जाति होइन? पुर्खाको चिनारी लोछार हाम्रो मङ्गोल जातिको पर्व हो। पुर्खाको चिनारी लोछार हाम्रो मङ्गोल जातिको पर्व हो। आफ्नै भाषा आफ्नै भेष संस्कृति हाम्रो गर्व हो। आफ्नै भाषा आफ्नै भेष संस्कृति हाम्रो गर्व हो। यो सटिक मैले गाएँ। हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। हजुर, यहाँलाई मैले सोध्न छुट्याएका केही प्रश्नहरू भए होइन, यहाँले आफ्नो दर्शक श्रोतालाई केही भन्न छुट्याएको जस्तो लाग्यो भने होइन यहाँले राख्न सक्नुहुनेछ। हजुर हुन्छ। नमस्ते, म गायक गोपाल सोनाम। धर्म टेलिभिजन हेर्दै बस्नुहुने र धर्म टेलिभिजनले मन पराउने दर्शक श्रोताहरू र मलाई माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई म यस धर्म टेलिभिजन र आवर जेनेरेसन कार्यक्रमको मार्फतबाट एउटा के भन्न चाहन्छु भनेदेखि यहाँहरूले साँच्चै नै एउटा कलाकारलाई एउटा बाँच्ने आधार एउटा चाहिन्छ। त्यसको लागि तपाईँहरूले एउटा राम्रो स्रष्टालाई चिनेर एउटा राम्रो गीत सङ्गीतलाई सुन्ने हेर्ने बानी बसाल्नुहोस्, जसले गर्दाखेरि हामी जस्ता कैयौँ लाखौँ चाहिँ गायकहरूलाई यो क्षेत्रमा रहिरहनलाई र सदा बाँचिरहनलाई र सदाबहार रहिरहनलाई सजिलो हुन्छ र हौसला पनि मिल्नेछ। राम्रोलाई पनि हौसला दिनुहोस्, नराम्रोले पनि एउटा प्रतिक्रिया दिनुहोस्, कसरी गर्नुपर्छ भन्ने किसिमको एउटा तपाईँहरूले पनि एउटा मेन भनेको दर्शक श्रोता नै हो। हाम्रो लागि भनेको भगवान् दर्शक नै हो, श्रोता नै हो। जसले गर्दाखेरि यहाँले यही अनुरोध गर्न चाहन्छु, सदा राम्रो गीत सङ्गीतलाई माया गर्नुहोस्, राम्रो स्रष्टालाई चिन्नुहोस्। हस्, धन्यवाद। यहाँको महत्त्वपूर्ण समयको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। यहाँले यस धर्म टेलिभिजन मार्फत आवर जेनेरेसन कार्यक्रममा यहाँले मलाई इन्भाइट गर्नुभयो। मलाई मेरो व्यक्तिगत जीवनको भोगाई र मेरो जुन गायन क्षेत्रको बारेमा जुन मैले जानेका बुझेका मेरा कुराहरू यहाँले राख्ने मौका दिनुभयो। यहाँको लागि यस कार्यक्रमको लागि पनि हिरो सुप्तानज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद फेरि पनि।
दर्शक महानुभावहरू तपाईँहरूले पनि यतिन्जेलसम्म कार्यक्रम आवर जेनेरेसन हेरिदिनु भयो। यहाँलाई पनि विशेष धन्यवाद दिँदै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।